राज्यका जिम्मेवार संयन्त्रले काम गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको नेकपा एमालेलाई जवाब। केपी शर्मा ओली सरकार आएदेखि नै देशमा अव्यवस्थित प्रणाली प्रवेश भएको मन्त्री प्रकाश शरण महतोको भनाई। सुनकाण्डका दोषी सिआइबीले नै पत्ता लगाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। दोषी माओवादी परे पनि छुट्दैनन्, अरू पार्टीको हामीलाई मतलब छैन भन्दै गृहमन्त्रीको चेतावनी। शरणार्थी प्रकरणलाई कमजोर बनाउँदै सरकार अनुसन्धानका एआइजी सरुवा। कोशी प्रदेशमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोड रुपियाँ अफर आएको राजेन्द्र लिङदेलको खुलासा। शरणार्थी प्रकरणलाई कमजोर बनाउँदै सरकार अनुसन्धानका एआइजी सरुवा। काङ्ग्रेस सभापति देउबाको दबावपछि 4 महिनामै 5 एआइजीको भयो सरुवा। ललित निवास जग्गा प्रकरणमा जबरजस्ती मुछ्ने र छानबिन नगरी उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईको भनाई। वर्षमान पुन अनन्तको दाबी। वर्तमान सरकार इतिहासकै लोकप्रिय। काङ्ग्रेस र नेकपा एमालेका पनि नेता प्रचण्ड। पूर्व गृहमन्त्री बालकृष्ण खाँड दम्पतिमाथि अख्तियारले समेत थाल्यो छानबिन। जता हेऱ्यो त्यतै भत्ताभुङ्ग छ, देशको अवस्था हेर्दा आँसु आउँछ भन्दै शेखर कोइराला रोए धुरुक्कै। ललिता निवास जग्गा प्रकरण लगायत सबै ठुला भ्रष्टाचार काण्डबारे निष्पक्ष छानबिन होस् भन्दै दोषीलाई हदैसम्मको सजाय माग गर्दै डाक्टर बाबुरामले दिए चेतावनी। सांसद खुलाउने निकाय सरकार हो, गठबन्धनमा निर्णय गरेर प्रतिपक्षसँग पंगा लिने होइन भन्दै नेकपा एमालेका सचेतकको चेतावनी। सांसद अवरुद्ध पारेर नेकपा एमालेले जनतामाथि अन्याय गरेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। 15 वर्षीय बालिकामाथि 9 जनाले गरे बलात्कार। पेटमा बच्चा हुर्किएपछि प्रहरीमा किटाइने जारी। आइतबारदेखि सदनको अवरोध हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। पार्टीको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्ने निर्णयप्रति भीम रावलको आपत्ति। नेपाली काङ्ग्रेसले हैसियत बिर्सियो, ठुलो दल भएर पनि माओवादीको इसारामा चलेको नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। सुन तस्करी प्रकरणमा छोराको बचाउमा बोले ईश्वर पोखरेल। पहिले केपी शर्मा ओली बालाई त्यसपछि देउबालाई जेल ठोक्ने योजना बन्दैछ भन्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको खुलासा। माओवादी विद्रोह बारे केपी शर्मा ओलीको अभिव्यक्ति घृणास्पद भएको घनश्याम भुषालको भनाई। जथाभावी डोजर चलाउँदा मुगुका 150 बस्ती पहिरोको उच्च जोखिममा। विपदका घटनामा 4 महिनामा 148 जनाको मृत्यु, 1 अर्ब 18 करोडभन्दा बढीको क्षति र धादिङमा बस दुर्घटना हुँदा 26 जना घाइते, 3 जनाको अवस्था गम्भीर। नेकपा एमालेका माग सम्बोधन भए मात्रै सांसद चल्न दिने होइन भनी बन्द गर्ने महासचिव पोखरेलको टिप्पणी। त्रिशुली नदीमा हाम फाल्न पुगेका र पुलमा झुन्डेका व्यक्तिको भयो उद्धार। ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथि सिआइबीले अनुसन्धान गरिरहेको गृहमन्त्रीको स्पष्टीकरण। नेपाल एयरलाइन्सले साउदीको दमाममा उडाउन थाल्यो, खुल्यो बुकिङ। गगन कुमार थापा लक्षित रवि लामी छानेको कट्याक्ष। जेल गएकालाई पार्टीबाट निकाल्न नसक्नेले सुध्रिने गफ नदिए हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले कोशी प्रदेशमा विश्वासको मत माग्नका लागि 10 करोड अफर गरिएको खुलासा गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष राजेन्द्र लिङदेलले सत्तापक्षले विश्वासको मतका लागि मन्त्री पद र 10 करोड अफर गरेको खुलासा गरेका हुन्। पूर्वमा विश्वासको मत लिने दिनको टुङ्गो भएसँगै खरिदेहरू प्रदेश सभा सदस्यहरूको घर दैलोमा गएर मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गर्दैछन् भन्ने हल्ला काठमाडौँसम्म आइपुगेको त उनले भनेका छन्। कोशीमा राप्रपाका 6 जना सांसद रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते विश्वासको मत लिँदैछन्। दर्शक महानुभावहरू, तर उनले कसले 10 करोडको र एउटा मन्त्रीको पद अफर गर्यो भनेर भने नखुलाएको जानकारी प्राप्त भएको छ। कोशीमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोडको अफर आयो भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले निकै ठुलो खुलासा गरेका छन्।
दर्शकबिन यसैबीच यता राज्यका जिम्मेवार संयन्त्रले काम गरिरहेकाले उच्चस्तरीय समिति आवश्यक नभएको नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाब फर्काएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याएर यसको नेटवर्कको पहिचान गरी दोषीमाथि कारबाही गरिने समेत बताएका हुन्। राज्यको व्यावसायिक पेशागत रूपमा दक्ष र जिम्मेवार संरचना र संयन्त्रहरूले काम गरिरहेकाले सुनकाण्डको अनुसन्धानका लागि अर्को उच्चस्तरीय समिति बनाउन आवश्यक नरहेको गृहमन्त्रीले उल्लेख गरेका छन्। प्रेस सेन्टर नेपालले आज पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको सिआइबीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदा दोषीहरू पत्ता लाग्ने र उनीहरूलाई कानुनको दायरामा ल्याउन सकिने स्पष्ट पारेका छन्। उनले भने यसअघि यस्तै काण्डमा सांसदबाट समिति बनाइयो, समितिको रिपोर्ट आयो, सिद्धियो। अर्को पटक केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 33 किलो सुनकाण्डका लागि छानबिन समिति बनाइयो, समितिको रिपोर्ट आयो, अन्य केही पनि आएन, न सुन आयो न त सिफारिस कार्यान्वयन नै भयो। त्यसैले हामीले अनुसन्धानका लागि विकसित गरेका हाम्रा दक्ष संरचनाले अनुसन्धान र अभियोजनको दुवै प्रक्रिया अगाडि बढाउँदछन्, त्यसैलाई नै जिम्मेवारी दिनु उपयुक्त हुने उनले बताएका छन्। उपप्रधानमन्त्री सुरेशले सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाउने प्रक्रियाले निरन्तरता पाइरहेका बेला प्रमुख प्रतिपक्षी दलबाट सांसद अवरोध हुनु दुःखद कुरा भएको उल्लेख गरेका छन्। उनले सरकारको अभियानमा सबै पक्षले साथ र सहयोग गर्नु आवश्यक रहेकोमा जोड दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण सुरक्षा र व्यवस्थापनलाई समीक्षा गरेर नयाँ नीति तथा योजना अनुसार अगाडि बढाइने पनि उनले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारलाई अझै व्यवस्थित गरेर निरन्तरता दिने बताएका हुन्। उनले भने सरकारले चालेको कदम कुनै न कुनै हालतमा विश्राम हुँदैन। उनले भने गठबन्धनको सरकारलाई पनि अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ, निरन्तरता दिने र सरकारले अहिले चलिरहेको सुशासनको अभियान जुन समृद्धिका आधारका लागि गरिरहेका छौँ त्यसलाई पनि निरन्तरता दिने अगाडि बढेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उनले पार्टीले तय गरेको रूपान्तरण अभियानको तयारीका लागि हाल देशभर पार्टीका बैठक सञ्चालन भइरहेका जानकारी दिएका छन्। उनी पार्टीको गण्डकी प्रदेशको 7औं पूर्ण बैठकका लागि बिहिबार पोखरा आएका थिए। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले नेकपा एमालेको सरकार अर्थात् ओलीको सरकार आएदेखि नै देशमा अव्यवस्थित प्रणालीको प्रवेश भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3-2 प्रदेश कार्य समितिले आयोजना गरेको प्रदेश सम्मेलन कार्यक्रममा मन्त्री प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाउनका लागि अनावश्यक क्षेत्रमा बजेट छुट्याउँदा देशमा समस्या थपिएको बताएका हुन्। मन्त्री महतले देखाउनका लागि अनावश्यक क्षेत्रमा बजेट छुट्याउने तर समयमा नदिने र आवश्यक क्षेत्रलाई नसमेट्ने काम गरेको भन्दै नेकपा एमालेको सरकार आएदेखि नै धेरै देशमा अव्यवस्थाको सिस्टम प्रवेश गरेको उनले बताएका छन्। उनले भने ओलीको सरकार आएदेखि नै धेरै अव्यवस्था हाम्रो सिस्टममा प्रवेश भयो, देखाउने कुरा गर्ने, ठुला सानो गर्ने, ठुला सानले गर्ने ठाउँमा पुगेको छ। अरबौंको भवन आवश्यकता नै नभएको टावर अरबौंको त्यसको कुरालाई प्राथमिकतामा राखेर अर्को वर्ष देउला ठेक्कामा लगाउँ भन्ने यो कुरालाई अनुशासनमा ल्याउन खोजेको उनले बताएका छन्। मन्त्री महतले सामाजिक सञ्जालबाट एक अर्कालाई गाली गर्ने लोकप्रियतापछि दौडिने जस्ता काम बन्द गर्न सके नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउने पार्टी हुनबाट कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता दोषी परे पनि छोड्दैनन्, अरू पार्टीको हामीलाई मतलब छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै प्रकरणमा जो दोषी भए पनि नछुट्ने दावी गरेका हुन्। शनिबार पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा माओवादी निकट प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै प्रकरणमा दोषी माओवादी नेताहरू परे तापनि नछुट्ने बताएका छन्। उनले अनुसन्धान भइरहेको फाइलहरूमा कुनै पनि पार्टीको बैठक गठबन्धन दलको बैठकले निर्देशन दिन नमिल्ने बताउँदै मन्त्रीहरूले पनि अनुसन्धानमा निर्देशन दिन नमिल्ने बताएका छन्। उनले भने अनुसन्धानका क्रममा हामीले हेर्ने एउटा मात्रै कुरा हो, तथ्य प्रमाणले कहाँ दोषी देखिन्छ, अपराधी देखिन्छ त्यससम्म जाने हो। त्यसकारण त्यहाँ कोही माओवादी पर्यो भने पनि छोड्दैनन्, कोही काङ्ग्रेस एमाले अरू कुनै पार्टीको हामीले मतलब नै छैन, कुनै नाता सम्बन्धको मतलब छैन। हामीलाई के मात्र मतलब छ भने तथ्य र प्रमाणका आधारमा दोषी देखिने, छुट्ने नछुटोस्, निर्दोष नफसोस् भन्ने हामीलाई त्यति मात्रै थाहा भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको दबावपछि 4 महिनामै 5 एआइजीको सडुवा भएको छ।
5 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्यामलाल ग्यावाली सहितका एआइजीहरूलाई सरुवा गरेको हो। ग्यावाली कार्य विभागमा सरुवा भएका छन्। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। उपत्यका प्रहरी कार्यालयमा थापालाई ल्याइएको छ। त्यसैगरी कार्य विभाजनमा कार्यरत मीरा चौधरी प्रशासनमा सरुवा भएकी छन्। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी टेकप्रसाद राई मानव स्रोत विभागमा सरुवा भएका छन्। मानव स्रोत विकास विभागमा कार्यरत सन्दीप भण्डारी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। उनीहरू पदस्थापन भएको 4 महिनामा नै एआइजीहरू सरुवा भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप जारी लिएर दोस्रो चरणको अनुसन्धान गर्न लागेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कार्यरत प्रहरी प्रमुखलाई सरुवा गर्न दबाब दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, दबाबमा दोस्रो चरणको अनुसन्धानमा नेपाली काङ्ग्रेसका धेरै प्रभावशाली नेताहरू फस्न सक्ने भएकाले शेरबहादुर देउवामाथि निकै भय भएको बताइएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा जबरजस्ती मुस्ने र छानबिन नगरी उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध नाटकीय प्रचारबाजी भएको बताएका छन्। 143 रोपनी सरकारी जग्गामध्ये पछिल्लो पटक नक्कली मोही खडा गरी भएको हिनामिनाका कारकमा माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। हालै सर्वोच्च अदालतले समेत नीतिगत निर्णय गर्ने तहमा पनि अनुसन्धान गर्न आदेश दिएको थियो। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान समेत नलिई फाइल बुझाउने तयारी गरेको छ। सीआईबीले उक्त तयारी गरेपछि डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध नाटकीय प्रचारबाजी भएको टिप्पणी गरेका हुन्। उनले ललिता निवासको जग्गा प्रकरणमा आफूलाई जबरजस्ती मुछेर अपराधी झैँ दुष्प्रचार गरिरहेको बताएका छन्। उनले आफूलाई मुछेपछि सोधपुछ र छानबिन नगरिएको र उल्टै उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। आफूले उन्मुक्तिका लागि कुनै याचना नगरेको तर कसैले सोधपुछ नगरेको बताएका छन्। छानबिनका लागि हतारको सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। यसैबीच केही प्रवृत्तिबाट भइरहेको निरन्तर दुष्प्रचार भइरहेका भन्दै विवेक प्रयोग गरेर निष्कर्षमा पुग्न पनि उनले अनुरोध गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय भएको दावी गरेका छन्। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै पुनले वर्तमान सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकार भएको दावी गरेका छन्। सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको दावी रहेको छ। नेता वर्षमान पुन अनन्तले भने सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको काम निर्देशित छ। इतिहासमा पहिलोपटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। त्यसै कारण सांसदमा तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेको उनले बताएका छन्। पुनले भने प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र एमालेको समेत नेता हो। 32 सिट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्तिमा छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा सरकार समकालीन नेता प्रचण्ड नै हो। नेपाली काङ्ग्रेस एमालेले बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पार्दा निकासका लागि प्रचण्ड नै खोज्ने गरेको स्थिति रहेको उनले बताएका छन्। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनले ठोकुवा गरेका छन्। पुनले सुशासनका लागि काम गर्दा अहिले प्रतिपक्ष र कहिले सरकारमै सहकार्य गरिरहेका राजनीतिक शक्ति आफूहरूसँग चिडिएको बताउँदै बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको छानबिन अगाडि बढ्दै गएका बेला नेकपा एमाले बहुमत जुटाउन प्रयास गरिरहेको खुलासा समेत पुनले गरेका छन्। सरकारले गरेको राम्रा कामबारे जनतामा सम्प्रेषण गर्ने उद्देश्यले हालै सम्पन्न पार्टी केन्द्रीय समितिले 3 महिने अभियानको कार्यक्रम पनि पारित गरेको उनले बताएका छन्।